नेपालतिर भुटानतिर या भारततिर बस्नु भने आफन्तजनहरू जो यो भिडियो हेर्दै हुनुहुन्छ नि यस्तै छ यतातिर घरहरू ल हेर्नु होला। यो अब कोरियन प्रविधिको घर भनेर नेपालतिर आजकल खुबै बन्छ यो गएको केही वर्षदेखि त्यस्तै घरहरू हो यो। त छाना चाहिँ अब हाम्रोतिर यस्तो लाउने चलन छैन, छतै चाहिन्छ हाम्रोतिर चाहिँ प्राय। तर त्यहाँ पनि छत भन्दा पनि आजकल त यस्तै यस्तै छ कि जस्तो पनि देखा जस्तो लाग्छ हौ कता कता फोटोतिर। सजिलो घर, तर अब यस्तो घरमा चाहिँ एकतिरबाट बोलेको अर्कोतिर सबै सुनिन्छ। हेर्नुहोस् फेरि त्यसले गर्दाखेरि अब इँटाकै पुरा इँटाको घर ढलाइ गरेको जस्तो चाहिँ नहुने, तर सजिलै बनाउन मिल्ने, विश्वासिलो भरपर्दो। अधिकांश घरहरू अमेरिकामा यस्तै हुन्छ, 99% घर यस्तो हुँदो रहेछ। तपाईँहरूले कति ठाउँ यो हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। तर पनि यसो फुर्सद त मैले पनि केही हालिदिउँ न भन्ने हिसाब किताबले यसो यो घर हालेर। यो चाहिँ अब के भन्छ भर्खर बनेको बस्ती हो यो। यहाँ जङ्गल थियो, यो जङ्गल फाँडेर एउटा कम्पनीले लिएछ अनि उसले घर बनाएर धमाधम बेच्यो। यो घरहरू बनेको 2-3 वर्ष मात्रै हुँदैछ। त्यति बेला 4 लाखतिरको घरहरू यो सबै, अहिले अब 5 लाख भइहाल्यो। यो घरमा भित्र 4वटा कोठा प्राय घरमा, अनि भुइँमा रङडङ खुल्ला, यस्तै यस्तै खालको घरहरू छ यो। अब अन्डरग्राउन्ड अथवा बेसमेन्ट के भन्दा बुझिन्छ, हामीतिर अन्डरग्राउन्ड भन्थ्यो क्या अरे, यतातिर बेसमेन्ट। त्यो चाहिँ भुइँदेखि अब यो जमिनदेखि मुनि एउटा तल भएको कारणले गर्दाखेरि। यो मेरो आमा भाइ बुहारीको घर। त्यहाँ पर मेरो छोरीले चाहिँ मेरो भाइको नानी डोर्याएर हिँड्दैछ। कुराकानी त्यस्तो त्यस्तो छ, हेर्नुहोस्। अब रमाइलो छ बनाएको किसिमले। यो झार लगाएर यसरी चट्ट काटेपछि साह्रै राम्रो देखिने रहेछ। भविष्यमा हामी पनि यस्तै बनाउनुपर्छ भन्दैछु। ल अब यो हार्ली डेभिडसनको कुरा आयो, हेर्नुहोस्। यहाँ बडा मजा आउँछ कुदाउने। यो चाहिँ घडप्प तपाईँको अब यहाँको दाम भन्ने हो भने जम्मी 40,000। त बाइक किन्नु एकदमै झर्को लाग्दो। हेर्नुहोस् कि धेरै खर्च गरेर यो सबै हाल्न लाउनु पऱ्यो, कि आफै किनिसकिसके पछाडि पाइप फेर्नु पऱ्यो, नत्र भने भँ गर्दैन। यता हाल्नु पऱ्यो, उता के हाल्नु पऱ्यो, लफडा हुँदो रहेछ। हेर्नुहोस् अब यतातिर यसो रुख यता आदि इत्यादि, यो बेरा लाउनलाई फेरि यो एक किसिमको घरहरूको नियम हुँदो रहेछ। हेर्नुहोस् यो यहाँभन्दा अलिक परतिर लगेर चाहिँ त्यहाँ बेरा लाउन नमिल्ने, त्यो कानुनले नदिने अरे। अनि यहाँ आधी भागदेखि बेरा लगाएर आफ्नो ठाउँ बनाउनु पऱ्यो, त्यता पनि बेरा लाउनु। त्यो पछाडिको बेरा चाहिँ अब यो कम्पनीले लगायो। यसो सागपात फलेको छ, हेर्नुहोस्। यहाँ चाहिँ नि मेरो आमाले अब बुढापाकालाई भुलिने सबैभन्दा भरपर्दो मजाको आनन्दको विश्वासिलो चिज यही छ कि चाहिँ नाता नातिनी हुनु पऱ्यो घरमा। एउटा नाति पनि छ छन त, तर चाहिँ यो सागपात पनि चट्ट फलिया छ, मिठो मिठो। हेर्नुहोस् मजाले फल्दैछ। यो फर्सी चाहिँ नेपालबाट आएको बिउ हो। यो चाहिँ पोहोर म नेपाल जाँदाखेरि चाहिँ बोकेर ल्याएको। हेर्नुहोस् यो मेरो मित दिदीले दमकबाट झापाबाट चाहिँ पठाउनु भएको मेरो आमाको लागि भनेर। आमाले यो फलाएर हामी खाँदैछौँ। यता यो टुक्रुके भन्थ्यौँ हामी भुटानतिर, यसलाई बरेला भन्दो रहेछ झापातिर। पहाडतिर के भन्छ त्यो बुझ्दै जाउँला। यतातिर फर्सी अर्को फलिया छ। ल हेर्नुहोस् यो बुढापाकाको सन्तुष्टि, उनीहरूको आनन्द भुलिने मेलो फल्छ अनि खाइन्छ। बडा गजब हुन्छ। करेला पनि फल्दैछ,
हिजो एकदमै ठुलो हावाहुन्डरी आएर यो सबै चिजहरूलाई अलिकति असर गर्यो। अब एकदमै धेरै फल्ने बोडी रहेछ, फेरि एकदम सजिलो गरी फल्ने चाहिँ बोडी चाहिँ असाध्यै फलेको छ। भित्रभित्र हेर्नुहोस् बोडी कति फलेको छ, यो खाएर सकिँदैन। यो छिपेर चाहिँ तपाईँको होइन बोडी चाहिँ दिनका दिन खाइरहेछौँ, छिमेकीलाई बाँडेर पनि खान पुग्छ। यहाँ खोर्सानी फेरि यो परिपरिको हुँदो रहेछ, कुनै चाहिँ यस्तो यस्तो रङको खोर्सानी हुँदो रहेछ हेर्नुहोस्। अब यो खोर्सानी चाहिँ नि खैरा बैराले खुब खाँदो रहेछ, मेक्सिकनहरूले खाँदो रहेछ खास गरिकन। एकदमै बाक्लो छाला यसको, त मिठो हुन्छ यो पनि सब्जीमा खान। अब यता यो पनि एकदमै मिठो हुन्छ, फेरि डल्ले जस्तै हो यो, तर ठ्याक्कै डल्ले पनि होइन। यसको बोक्रा एकदमै पातलो, यसको बास्ना खुब मिठो लाग्छ मलाई। यो निकै महँगो खोर्सानीमा पर्छ यहाँनिर र मिठो हुन्छ यो। अब यता डल्ले पनि फल्दैछ हेर्नुहोस्, नेपालमा पाइने जस्तो धेरै कुरा फलिरहेछ यहाँ। यो बोडी चाहिँ भित्रभित्र एकदमै धेरै फलेको छ यहाँ। अलिकति यो क्यामेराले भ्याइरहेको छैन भन्नुहोस्, पर देखिँदैछ। अब यो मकै मजाले फल्दैछ। यो मकै फेरि नेपालको जस्तो, अब अधिकांश मकै यहाँ पाइनेहरू चाहिँ कलिलै खानुपर्ने, छिपिएपछि चाहिँ किरा लागिहाल्ने गुलियो मकै हुँदो रहेछ। तर यहाँ चाहिँ यो नेपालबाटै ल्याएको मकैहरू यसरी फलेको छ मजाले। हिजोको हावाहुन्डरीले यो एकदमै यसलाई चाहिँ लडाउने कोसिस गरेछ। निकै नै छ भनौँ, यतिको मकै भनेको धेरै नै मकै हो। पोहोर साल पनि खुब खाइएको थियो मजाले, तपाईँको खोसेलामा अचार राखेर, मोही छेउमा राखेर यो मकै छोड्याउँदै खाइएको थियो पोहोर साल पनि। अब यो साल पनि यो खान पाइन्छ हेर्नुहोस्। यो मेरो घरतिर चाहिँ छैन, मेरो आमाको घरमा चाहिँ छ। यो भाइ आमाको घरमा भनौँ, भाइसँग आमासँग भाइ बस्छ, भाइ बुहारी भन्नुहोस्। ल यहाँ फर्सीहरू यो भन्ने फेरि यहाँ जङ्गलमा आफै पलाउँदो रहेछ। यो के भन्छ यसलाई, किसिमको अचार खाने के होला यो, पदिना सदिना के भन्छ। आलु फलाउने यसरी आलु अलिअलि फल्दैछ यहाँ पनि, तर पानी यसपालि धेर छ। अब धेरै तुलफुल नभए पनि थोरै भए पनि यो बुढापाकालाई चाहिँ यहाँ समय व्यतीत गर्नको लागि यो एकदमै उपयुक्त चिज हो। यो उनीहरूलाई उनीहरूको चाहिँ भनौँ आफ्नो मेहनत उनीहरूलाई मिठो हुन्छ। अब गाउँघरदेखि गरिआएको चिज यो सबै यो बुढापाकाहरूले गर्न पाएको छैन अमेरिकामा, तर धेरै जसोले गर्न पाएको छ। यो कतिले त आफ्नो घरमा नभए पश्चात सामूहिक रूपमा गरिने जुन हुन्छ समुदायको अलिकति परतिर भाडामा लिने सानो सानो जमिनहरू, त्यस्तोमा पनि गरेर पाइन्छ यस किसिमको। यहाँ चाहिँ यो पनि फल्दैछ अलिअलि। यसपालि मैले यहाँ भिन्डी देखिनँ भन्नुहोस्, मुला पनि छ यहाँ हेर्नुहोस्। अघि यो मुलाको त सब्जी खाइयो भन्नुहोस्, त्यो चाहिँ दाची एमादाची खाइयो, टिबेटनहरूले भोटेहरूले खाने किसिमको, भुटनिस ड्रुक्पाहरूले खाने जस्तो भन्नुहोस्, अर्थात् भुटनिसले खाने भन्नुहोस्। पुरै भुटानमा अब नेपालीहरूले पनि त्यो एमादाची भन्ने चाहिँ भुटानको चाहिँ राष्ट्रिय खाना हो, सबैले खान्छ त्यो। हामीले पनि अब पहिलेदेखि खाएको हुनाले अहिले पनि खान्छौँ कहिलेकाहीँ, तर त्यहाँको मान्छेले खाने जस्तो पिरो चाहिँ खान सकिँदैन। अत्याधिकै पिरो खान्छ त्यता चाहिँ। त्यो पिरो खाइयो भने अधिकांश मान्छे त बेहोसै हुन्छ। खैरा खायो भने त हस्पिटल लानुपर्छ, किनभने खैराले पिरै खाएको हुँदो रहेछ। पिरो खायो भने म मर्छु भन्छ, ऊ मर्छ अनि मरै जस्तो हुन्छ ऊ चाहिँ। कुनै जमानामा एउटा खैराले यहाँनिर चाहिँ पान खाएछ, नेपालीले खाएको देखेर। पान खाएपछि उसको मात लागेछ र ऊ चाहिँ डङ्गै ढलेछ हेर्नुहोस्, तुरुन्तै हस्पिटल लानु परेछ। त्यस पछाडि यहाँ पानको विषयमा पनि अनुसन्धान भएको थियो, अनि पछाडि अब मानिसहरूले त्यसलाई बुझाएर के गरेर फेरि पान खुल्ला भएको एउटा सिटीमा यहाँ नजिकै भन्नुहोस्। यस्तै छ दुःख सुखै। केटाकेटी खेल्नलाई सजिलो भयो, धुप्पीको बोटसोट। के छ भाइ खबर? हो भाइ के छ खबर? हेलो, मेरो भाइको छोरा हो। अब यहाँनिर चाहिँ एउटा घर थियो, यसो प्लास्टिकले त्यो चाहिँ नि त्यो बजारबाट किनेर ल्याएको, हावाले बडाङ रातभरिमा